छिन् प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ तपाईँ मेरो परमेश्वर हुनुहुन्छ जान पनि कहिले कहिले त्यस्तो पनि भयो हैन साँच्चैको आकै हो कि क्या भनेर अनि यो साल साँच्चै नै प्रभुले हामी मण्डली परिवारलाई अनि अँगालो हालेर चाहिँ सुरक्षा साथ राखिदिनु भयो विभिन्न ठाउँमा जतासुकै टाढा नजिक देश विदेशमा भए तापनि हाम्रो प्रार्थनाहरू सुनिदिनु भयो अनि आजको दिन हामीले पाएका छौँ हामीले आज खुसी मनाउन पाएका छौँ हैन त सबै खुसी हुनुहुन्छ नि अनि सबै कोही पनि करले त आएका छैनौँ नि हैन प्रभुको प्रेमको कारण प्रभुले त्यो क्रुसमा बलिदान भएर चाहिँ हामीलाई माया गर्नुभएको कारण अनि हामीले यसरी खुसी मनाउन पाएका छौँ हामीलाई स्वास्थ्य राख्नुभएको छ अनि यसपालि जति पनि अनि कोरोना आएको कारणले घर घरमै हामी सेवाकार्य गर्नलाई बस्यौँ अन्त धेरै दिनसम्म पहिला त एकदमै बाहिर पनि निक्लिनु मन नलाग्ने भयो त्यहाँदेखि अनि बिस्तारै त्यसै गर्दै प्रभुले सबै जोडाइरहनु भयो अनि हामीलाई फेरि कहिले नजानेको कहिले नसुनेको कुराहरूमा अनि जुमबाट चाहिँ सङ्गति हामीलाई मण्डलीमा कान्छो छोरा पनि भयो अनि नातिनी पनि अनि हामी सँगै कुशल साथ फर्केर आयौँ अनि त्यहाँदेखि बात ज्वरो पो आउने हो कि रुगा पो लाग्ने हो कि भनेर पुरा डर लागिरहेको थियो कि अनि केही पनि भएन धेरै तपाईँहरूलाई धन्यवाद मेरो लाइफ आफ्नो गरिदिनु भएको लागि धन्यवाद म एउटा छोटो वचन सन यी दिनहरूमा प्रभुले जुन कुरा देखाउनु खोज्नु भएको छ हामीलाई के भन्दै हुनुहुन्छ हामी हरेक वर्ष विचार गर्छौँ यो वर्ष मलाई व्यक्तिगत रूपमा र त्यसपछि मैले परिवारमा मैले सल्लाह मैले सेयर गरेको थिएँ मिसेसलाई विशेष गरी सेयर गरेको थिएँ उपदेशक 7 को 8 पद है तपाईँले पाउनुभयो होला बाइबल पद पाउनुभएको छैन भने लेख्न सक्नुहुन्छ सम्झिराख्नुहोस् त्यो पद मात्रै हामी विचार गर्नेछौँ उपदेशक 7 को 8 पदको पहिलो खण्डमा के भन्छ कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ है दोस्रो भागमा चाहिँ अर्को प्रसङ्ग यहाँ जोडिएको छ धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ धैर्य धारण गर्नु धीरेजी हुनु चाहिँ अहङ्कारी घमण्ड हुनुभन्दा पनि असल हुन्छ भनेको छ त्यो दोस्रो पाठ अहिले हेर्दैनौँ पहिलो पाठमा चाहिँ कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ बुझिन्छ नि हैन व्याख्या गर्नै परेन नि सुरु त्यो लाइन पढ्ने बित्तिकै बुझिहाल्यौ नि के असल हुन्छ कुनै पनि कुराको सुरुभन्दा अन्त्य असल हुन्छ विचार गरौँ त हामी उदाहरण हाम्रो जीवनमा के त्यस्तो कुराहरू होला कुनै पनि कुराको सुरुभन्दा अन्त चाहिँ अङ्ग्रेजीमा एउटा भन्छ नि के इम्प्रेसन अरे हजुर के भनेको फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन द लास्ट इम्प्रेसन चाहिँ अलि ठुलो हुन्छ भन्नु खोजेको है त्यो वाक्यले त फर्स्ट इम्प्रेसन चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा भयो तर फर्स्ट इम्प्रेसन राम्रो भए पनि नभए पनि
लास्ट इम्प्रेसन चाहिँ राम्रो हुनु पर्यो। तपाईँ र मैले के कुरा याद गर्छु, तपाईँ र मसँग कोही व्यक्ति आएको छ, भेट भएको छ, जीवनमा रहेको छ, के भएको छ, कुन खण्ड बढी याद गर्छौँ? अन्तिम खण्डै याद गर्छ होला। अन्तिम खण्डै जीवनमा जतिसुकै जे भए पनि अन्तिममा जे भएको छ त्यो चाहिँ हामी जहिले पनि याद गर्छौँ है। याद गर्नुहुन्छ है त। अर्को उदाहरण के हुनसक्छ भने हामी वर्षभरि पढ्छौँ होइन, हामी पढ्नेहरूलाई वर्षभरि पढ्छौँ। लास्ट इम्प्रेसन भनेको फाइनल इक्जाममा राम्रो गर्न भने के हुन्छ? तपाईँ वर्षभरि के अरे क्लास टेस्ट हुँदा अरू धेरै टेस्टहरू हुन्छ, हरेक कुरामा तपाईँ राम्रो मार्क ल्याउनु भएको छ, एकदमै 95, 99 ल्याउनु भएको छ, तर फाइनल इक्जाममा गएर तपाईँलाई 30 ल्याउनु भने के हुन्छ? वर्षभरि ल्याएको 95ले ल्याएको काम गर्यो? गरेन नि। वर्षभरि 95, 100मा 100, 100मा 100 ल्याए पनि अन्तिममा चाहिँ हामीले के ल्याउनु सक्नु पर्यो? 100 ल्याउनु सक्नु पर्यो। अन्तिम इक्जाममा चाहिँ हामीले 30, 25 भयो भने के हो त्यो? अहिलेको शिक्षा अनुसार त फेल हो नि त्यो त होइन, फेल भइहाल्छ नि त्यो त। अहिले त प्रायः त 35, 40 ल्याउनुपर्छ, कम्ती हो भने 40 मार्क ल्यायो भने मात्रै पास हुन्छ। अथवा ABCD भन्ने जुन अहिले सेमेस्टर सिस्टम ल्याएको छ त्यसमा त ए त हुँदैन, त्यो त CD तिर पुग्छ होइन, मिलेन त्यो। त्यसकारण सुरुमा के छ भन्ने कुरा मतलब भएन, अन्तिममा के छ चाहिँ महत्त्वपूर्ण रह्यो। हरेक कुरा तपाईँ कुनै पार्टीमा जानुहुन्छ, हामी जान्छौँ होइन, पार्टीमा जान्छौँ, पार्टीमा विवाह सकिसकेपछि अथवा कुनै कार्यक्रम भएपछि भोज खाइसकेपछि अन्तिममा के हुन्छ? अन्तिममा के हुन्छ हजुर? नाचगान त छँदैछ नि। खानेकुरामा भनेको मैले दही जेरी अथवा मिठाई, ओके सुप त सुप ठाउँमा छ, मैले सुपतिर जानु खोजेको त होइन ठिक छ, ठिक कुरा होइन। खानाको सबै कार्यक्रम तपाईँले हेर्नुहोस् त, सबैभन्दा सुरुमा खाना होला, त्यसपछि अर्को के होला अझ अन्तिमको यस्तो राम्रो आउँछ हो कि होइन? हुनुपर्ने मासुको विशेष आइटम कहाँ हुन्छ? अन्तिममा हुन्छ। त्योभन्दा नि अन्तिममा के हुन्छ? जेसुकै नुनिलो भए पनि, पिरो भए पनि, डढेको भए पनि, जस्तै बासना आयो भने अन्तिममा के राखिदिएको हुन्छ? गुलियो राखिदिएको हुन्छ क्या। अनि त्यो गुलियो खाएपछि के हुन्छ? जे खाए पनि सक्यो अब त्यो है। अब त्यो डढेको बास्ना आए पनि होइन, त्यो अब पिरो भए पनि, चर्कै भए पनि अन्तिममा गुलियो खाएपछि चाहिँ वाह क्या दामी थियो, सक्यो कुरो है। अन्तिममा त्यो खाएपछि सक्यो नराम्रो पनि बिर्सिन्छ त्यहाँ त। हजुर सुरुमा तपाईँले प्लेटमा के हाल्नुहुन्छ, के खानुहुन्छ मुखमा मतलब भएन, तर अन्तिममा के खान्छौँ त्यसले चाहिँ बिहा कस्तो थियो टुङ्गो लगाइदिन्छ। हेर्नुहोस् है, कार्यक्रम कस्तो थियो टुङ्गो लगाइदिन्छ। अन्तिम भागले चाहिँ धेरै महत्त्व कुरो राख्ने रहेछ। जीवनमा फेरि पनि हामी धेरै कुराहरू गर्छौँ होला प्रभुको निम्ति, तर आखिरमा गएर त्यो मान्छे ब्याकसाइड भने के हुन्छ? अन्य भाषामा नि बोलेको छ, अगमबाडी बोलेको छ, आश्चर्य कर्महरू गरेको छ, उसले हजार मानिसलाई विश्वासमा के अरे डोर्याएको हुनसक्छ, तर लास्टमा जीवनमा संसार छोडेर जाने बेलामा त्यो मान्छेले प्रभुलाई इन्कार गर्यो र त्यो मान्छे ब्याकस्लाइड भयो भने के हुन्छ? त्यसले जीवनभरि गरेको कदर हुन्छ? हुँदैन। तर त्यो मान्छे जीवनभरि अपराधी थियो, त्यो मान्छे जीवनभरि पापी थियो, त्यो मान्छेले जीवनभरि ठुलो भयङ्कर अपराधहरू गरेको थियो, हत्या गरेको थियो, तर अन्तिममा गएर उसले प्रभुलाई विश्वास गरेछन् के हुन्छ? त्यो मान्छे कहाँ जान्छ? त्यो मान्छे स्वर्ग जान्छ। आमेन। त्यसकारण सुरुमा मैले के गरेँ भन्ने कुरा भएन, तर अन्तिममा मैले के गरेँ त्यो चाहिँ प्रभुले कदर गर्नुहुन्छ है। हामी साक्षी हेर्ने हो भने हामी धेरै कुराहरू देख्छौँ। कस्तो प्रभुलाई इन्कार गरेका ठुला अपराधीहरूले प्रभुलाई विश्वास गरेका छन्, प्रभु अन्तिममा गएर प्रभुको निम्ति जिएका छन्, त्यो कुरा देख्छौँ। प्रभुको निम्ति ठुल्ठुला कामहरू गरेका ठुल्ठुला वक्ताहरू छन्, अन्तिममा गएर पाप गरेर पापमा फँसेको पनि देखेका छौँ हैन। त्यसकारण प्रभुको घरमा जाने बेलासम्म, आखिर दिनसम्म जो बलियो भएर रहेको छ त्यो स्वर्ग गयो। जो चाहिँ मैले जीवनमा फर्केर हेर्दा यति मान्छेलाई मैले विश्वासमा ल्याएको छु, यति ठुलो काम गरेको छु भनेका छौँ, तर अन्तिममा गएर हामीले लापरवाही जीवन जियौँ भने त्यो चाहिँ खत्तम, सक्यो, त्यसको अर्थ रहेन।
त्यही भएर होला नि यहाँ उपदेशकमा लेखकले भन्छ नि यहाँनिर सबै कुराको समय छ भन्छ होइन। तपाईँ 3 अध्यायमा हेऱ्यो भने प्रत्येक कुराको लागि समय छ। एउटा जन्मिने समय छ, मर्ने समय छ, रुने समय छ, हाँस्ने, उखेल्ने, रोप्ने हरेक कुराको समय छ भन्दै गयो। त्यसपछि 7 अध्यायको यो ठाउँमा आएर उसले के भन्छ भने कुनै पनि कामको सुरुभन्दा त्यसको अन्त चाहिँ अझ असल हुन्छ। तपाईँले विचार गर्नुभएको छ हामी सबै गाडीमा चढ्छौँ होइन। अर्को एउटा उदाहरण है, गाडीमा चढ्छौँ नि, हामी गाडीमा चढ्छौँ, हामी लामो दूरी होस् छोटो दूरी होस्, छोटो दूरीमा त खासै हामी त्यति साह्रो मतलब यहाँदेखि रत्न पार्क जानु पऱ्यो भने त हामीलाई मतलब छैन, रत्न पार्क त उभिएर पनि पुगिहालिन्छ होइन। तर हामी यहाँदेखि लामो यात्रा मानौँ, यहाँदेखि धनगढी जानु पऱ्यो, झापा जानु पऱ्यो, चितवन जानु पऱ्यो, लामो 3-4 घन्टाको बाटोमा सिन्धुली जानु पऱ्यो, उदयपुर जानु पऱ्यो, गाईघाट जानु पऱ्यो। हामी के गर्छौँ? सिटमा बस्छौँ होइन। हामीलाई सिट नभए त जाँदैनौँ नि त, हामी सिट चाहियो नि। हामी बस्छौँ अनि सिटमा बसिसकेपछि रातभरिको यात्रा गर्छौँ, दिनभरिको यात्रा गर्छौँ। तपाईँ र म सुरुमा जाँदाखेरि त्यो गाडीको सिट कस्तो हुन्छ? हजुर कस्तो हुन्छ? सफा हुन्छ भन्नु खोजेको के? त्यहाँनिर पुरै फोर भएको ठाउँमा तपाईँहरूमा गएर बस्छौँ? बस्दैनौँ नि। सुरुमा हामी जाँदा कस्तो सिट चाहिन्छ? पहिला यसो हेरी राम्रो सिटमा बस्छौँ नि। अझ पऱ्यो भने त झ्यालको सिट पनि चाहिन्छ होइन। कतिले त झ्याल भएन भने त सुरुमै टिकट काट्दै मलाई त झ्याल चाहिन्छ भन्छ होइन। झ्याल भएन भने के हुन्छ? के हुन्छ नभन्नु फेरि होइन। के हुन्छ झ्याल भएन भने पहिला हामी तयारी हुन्छौँ होइन, हामी झ्याल चाहिन्छ भनेर। अनि हामीले राम्रो ठाउँ दिएको छ, राम्रो सिटमा बसेका छौँ। अब त्यो 5-6 घन्टाको यात्रापछि होइन, जब हामी ओर्लिने बेला हुन्छ होइन, जब हामी रातभरिको यात्रा गर्छौँ, दिनभरिको यात्रा गर्छौँ, बेलुका पुग्ने बेला हुन्छ, त्यसपछि हामी त्यो छोडेर जाँदाखेरि अर्को मान्छे आएर त्यो सिटमा बस्न सक्छ कि सक्दैन? विचार गरौँ है होइन। गाडी त हाम्रो होइन, पैसा तिरेकै छ, पैसा तिरेपछि त्यसो बस्नु पाइहाल्यो, सुतेर गए नि भयो, उठेर गए नि भयो, जे गरे नि भयो। तर हामी जब गाडीबाट ओर्लेर जान्छौँ नि, त्यसपछि अर्को मान्छे आएर त्यहाँनिर बस्ने बेलामा त्यो सिटमा अर्को मान्छे आएर बस्न सक्छ कि सक्दैन? यसो गरेर हेर्दाखेरि होइन। त्यस कारणले सुरु कसरी गऱ्यो मतलब भएन, अन्त कसरी गर्दैछौँ त्यहाँ चाहिँ समस्या हुन्छ है। अब है अब दिनभरि अब हामीले चटपटे खायौँ होला, बदाम खायौँ होला र के खायौँ अब होइन। अब त्यो बदाम खाएपछि बदामको खोल कहाँ छ? आहा कति राम्रो कुरा होइन। प्लास्टिकमा हुँदा राम्रो हो नि, तर कहाँ हुन्छ? कि त सिट मुनि हुन्छ, कि त सिटको चेपमा हुन्छ, कि त कहाँ हुन्छ होइन। अनि त्यो प्लास्टिक छ कहाँ राखेको हुन्छ? विचार गरौँ त, हामी सुरु राम्रै भयो, अन्त चाहिँ अनि त्यो के भयो? इम्प्रेसन के भयो? ड्राइभर र खलासीले के भन्छ होला? अब एउटा मान्छे चढ्नु भएको थियो काठमाडौँबाट, अनि पुरा मजाले रमाइलो गर्नुभएको थियो, एकदम राम्रो थियो मान्छे, एकदम हामीलाई पनि बिचमा खुवाउन खोज्नु भएको थियो, हामी त खाएनौँ भन्ला उनीहरूले होइन। अनि हामी ओर्लिने बेलामा ओर्लियो, तर जब ओर्लेर त्यो मान्छे गयो त्यहाँ के गरेर गयो? फोहोर गरेर के गऱ्यो अब त्यहाँ अर्को मान्छेहरू बस्नै सक्दैन। त्यो मान्छेले के सम्झिन्छ? दिनभरि राम्रो भयो भने अन्तिमको इम्प्रेसनले के भयो? भर्सक्यो। अब अर्को पालि त्यो मान्छेले चिनिया छ भने अर्को पालि टिकट पनि नदेला, बुक छ भनिदिन्छ, पहिले फुल छ भनिदिन्छ उसले दिँदैन होइन। दिनभरि राम्रो भयो पनि छोड्ने बेलामा भएन भने चाहिँ त्यसको अर्थ रहेन। खाना हामी बस्छौँ नि, अब जस्तो यहाँ कार्यक्रम छ, अब अहिले फेरि बसिहाल्छौँ, 1-2 घन्टापछि हामी खाना खानु बसिहाल्छौँ। तपाईँ जहाँ हामी बस्छौँ नि त्यहाँ बस्दा पहिला कस्तो हुन्छ? सफाइ हेरेरै बस्छौँ नि, फोहोर देखेर हामी बस्दै सफाइमा बस्छौँ। खाना खाइसकेको जब हामी उठ्छौँ नि, उठेर हामी प्लेट लिएर बाहिर गइसकेपछि तपाईँ फर्केर आएर आफ्नो ठाउँ बसेको ठाउँ हेर्नु के देख्नुहुन्छ? त्यहाँ जुन कुरा हामीले साइडमा राख्छौँ हामीले आफू टिप्छौँ टिप्दैनौँ, जुन कुरा हामीले गर्छौँ, जुन कुरा हामीलाई चाहिँदैन त्यो कुरा हामीले राख्न पर्ने त हो, छेउमा राखे नि हुन्छ, तर हामी कहाँ राख्छौँ? नर्मल्ली अलिक बाहिर जम गराउँछौँ कि होइन, प्लेटभन्दा बाहिर जम गरेर बस्छ। अनि त्यो कुरा अब हामी खाइसकेपछि हामीले के गर्छौँ? प्लेट त लैजान्छौँ, तर त्यो छेउमा के छ? यस्तो लाइन भएको छ त्यहाँनिर होइन, तर त्यो हामीले मतलब गरिरहेको हुँदैनौँ। अनि इम्प्रेसन के भयो? सुरुमा बस्दाको भन्दा पनि छोड्दाखेरिकोले चाहिँ हामीलाई असर गरिरहेको रह्यो। सुन्नु हुँदैछ? अलिक मन नपर्ने कुरा है क्या हो? अन्तिम भएछ, अलिक मन नपर्ने कुराहरू हो क्या हो?
होइन? सुरु गर्न सजिलो छ, अन्त गर्नलाई गाह्रो छ। हामी कुनै कुरा भोज गर्छौँ, कार्यक्रम गर्छौँ, तपाईँले विचार गर्नुहोस् त, काम गर्नेहरू हामी जति हुन्छौँ नि, त ध्यान दिनुहोस् है। सक्नु लाग्यो, मेरो सक्नु लाग्यो, उता रेडी भने म सकिहाल्छु। बन्द भयो? ल ठिकै छ। रेन हेर त जाउँ त। यस्तो कार्यक्रमहरूमा के हुन्छ भने बिहान कार्यक्रम गर्नलाई बिहान सहयोग गर्नेहरू हामी धेरै हुन्छौँ कि होइन? विचार गर्नुहोस् है। बिहान हामी सहयोग गर्नेहरू यति धेरै हुन्छौँ, यता पनि उता पनि के गरौँ, म कसरी सहयोग गरौँ भनेर हुन्छ होइन? तर जब हामी कार्यक्रम सक्छौँ, कार्यक्रम सकेपछिको काममा चाहिँ हामी कोही हुन्छौँ अलिक कम हुन्छौँ भन्नु हुँदैन त भन्नु खोजेको, तर अलिक कम हुन्छौँ। तर बिहानको तुलनामा स्टार्टिङ उत्साह हुन्छ, तर अन्तमा गएर के हुन्छ? उत्साह हामीसँग हुँदैन। कुनै पनि कुराको सुरुवात राम्रो, अन्त चाहिँ नराम्रो। तपाईँले अहिले हामी सरकारकै कुरा गरौँ है त। अब सरकारको कुरा गरौँ है त। सरकारको कुरा गरेर के हुन्छ? यो सरकार आउनुभन्दा अगाडि के भएको थियो याद गर्नुभएको छ? चुनाव आउने बेलामा कस्तो भएको थियो? उत्साह हो कि होइन? विचार गर्नुहोस् है। अनि जनताहरूलाई एक प्रकारको जुन के भन्छ त्यसलाई आश्वासन दिने कुराहरू, जति पनि कुराहरू भएको थियो नि, वृद्धलाई कति हजार दिन्छ भन्थ्यो? 5,000 दिने भनेर भोट मागेको थियो, याद गर्नुहोस् है। 5,000 दिने भनेर भनेको थियो। त्यसपछि त यहाँ जहाज र यहाँ के थियो अब त्यहाँ हेर्नु है, विचार गर्नु है। रेलगाडीदेखि लिएर के भएको छ? रेलगाडी त अहिले छोपेर ल्याइरहेको छ होइन? ल्याउनु त ल्याएको छ, तर घुम्टो उडाएर रहेको छ अरे भन्छ होइन? ल्याउनु त ल्याएको छ, तर कुदिया छैन हुन्छ। अनि सुरु कसरी गर्यो विचार गर्नुहोस् है। यति धेरै राम्रो कुराहरू भयो, यति धेरै सपनाहरू आयो, यति धेरै कुराहरू आयो, मक्खै भयो, सबै मक्खै भयो, यति धेरै भोट पनि पायो। फेरि कसैको विरोध गरेका छैनौँ है, हामीले विरोध पनि गरेका छैन, समर्थन पनि गरेका छैन, आफ्नो विचार छ। तर सुरु राम्रो हुन्छ भन्नु खोजेको क्या। सुरुमा यति धेरै उत्साह, यति धेरै आशा हुन्छ, तर अन्त आउने बेला अब के देख्दै हुनुहुन्छ? अब त कुरा गर्नु पनि मन छैन, जनतालाई सुन्नु पनि मन लागेको छैन, हो कि? विचार गर्नुहोस् है। जनतालाई सुन्नु मन लागेको छैन। अब कसरी हुन्छ लम्ब्याएर बस्नु भन्ने मात्रै छैन। त्यहाँ सजिलो गर्न के अरे सुरु गर्न सजिलो छ, अन्त गर्न निकै गाह्रो छ। फेरि पनि त्यही पद पढौँ। कुनै कामको सुरुभन्दा त्यसको अन्त असल हुन्छ। तपाईँलाई मलाई कसैले केही कुराहरू जिम्मेवार दिनुभयो भने सुरुमा हामीलाई उत्साह हुन्छ, म यो गर्नु पाए हुन्थ्यो, म यो काम गर्न पाए हुन्थ्यो भन्छौँ। तर जिम्मेवार लिइसकेको त्यसलाई पुरा गरेर फाइनल गरेर त्यसलाई मैजाएर गर्नु चाहिँ हामीलाई समस्या हुन्छ, हो कि होइन? त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा। त्यस कारण यो पाठलाई यति नै राखौँ, यति नै मात्रै वचनबाट विचार गरौँ। बाली
आज के हो भोलि के हो मानिसको यो झोला आज के हो भोलि के हो मानिसको यो झोला मरेपछि कहाँ जाने बास कहाँ होला मरेपछि कहाँ जाने बास कहाँ होला जीवन दिए आनंदको बाटो दिए स्वर्ग राज्यको बाटो दिए स्वर्ग राज्यको पापको बोझा उनले लिए जीवन मलाई हो पापको बोझा उनले लिए जीवन मलाई हो मेरो सबै पाप हो रातो गाडा पाप मेरो सबै पाप हो बाटो दिए स्वर्ग राज्यको
एकछिन फोकसको टाउको छेकेको छ यता हेर्नु है के हो लो